उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले मंगलबार सामाजिक सञ्जाल मार्फत मापसे गर्नेलाई सजाय स्वरूप प्रहरीसँगै ट्राफिक व्यवस्थापनमा खटाइने र महिनावारीको चार दिनसम्म महिला ट्राफिकलाई ड्युटीमा नखटाउने आदेशको सूचना पोस्ट गरे। भलै उनले सामाजिक सञ्जालमा निर्णय सार्वजनिक गर्नु कति उचित थियो या थिएन त्यसलाई फरक ढंगले समीक्षा गर्न सकिएला, तर यो निर्णयसँगै धेरैले समर्थन र लामिछानेको वाहवाही पनि गरेका छन्। महिनावारीको चार दिन महिला ट्राफिकलाई ड्युटीमा नखटाउने विषयलाई धेरैले सकारात्मक रूपमा ग्रहण गरे पनि मापसै गर्नेलाई सडकमा उतार्ने विषयको भने चर्को आलोचना सुरु भएको छ। गृहमन्त्रीको आदेशसँगै बुधबारदेखि सडकमा मापसेको कारबाहीमा परेकाहरू एकाएक ट्राफिक व्यवस्थापनमा देखिन थाले, जबकि हालको यातायात सम्बन्धी कानून र नियम मिस्नेलाई जरिवाना बाहेक अन्य सजायको प्रावधान छैन। यो विषयमा प्रहरी अधिकृतहरू पनि सन्तुष्ट देखिँदैन, तर आफू मातहतको माथिल्लो निकायले निर्देशन दिएपछि बाध्य हुनु परेको उनीहरूको बुझाइ छ। अर्कोतर्फ स्वयं सेवकका रूपमा राम्रा मान्छेलाई खटाउने हो, जसले नियम नै उल्लङ्घन गरेको छ त्यो व्यक्तिलाई खटाउँदा कति प्रभावकारी होला भन्ने प्रश्न पनि उठेको छ। कारबाही भोगेकै कारण उनीहरूमा कति स्वयंसेवाको भाव आउला त्यो पनि विचार गरेको देखिँदैन। बरु प्रश्न उठेको छ, कारबाही स्वरूप सडकमा परिचालित हुनु कसरी स्वयंसेवा हुन्छ? यस किसिमको अभ्यासले ट्राफिक नियम उल्लङ्घन वा दुर्घटना कम होला त? स्वयंसेवक बनाउन ट्राफिक नियमको आधारभूत ज्ञान हुनुपर्छ। कारबाहीमा नै परेको मान्छे त्यसै पनि ट्राफिकसँग रिसाइरहेको हुन्छ, यस्तो मान्छेले कसरी काम गर्छ? यी प्रश्नहरू अहिले स्वयं गृहमन्त्री र प्रहरीमाथि उठेको छ। तर उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एसएसपी जीवन श्रेष्ठ भने माथिल्लो निकायबाट निर्देशन आएपछि आफूहरूले कारबाही स्वरूप सडकमा स्वयं सेवकको रूपमा खटाएको बताउँछन्। मापसे कारबाहीमा परेका सवारी चालकले अब ट्राफिक प्रहरीसँगै सडकमा उभिएर यात्रुहरूलाई सचेतना सन्देश दिनुपर्ने र यो प्रभावकारी हुने अपेक्षा गरिएको उनको भनाइ छ। यसमा हाम्रो कार्यालयमा आइसक्नु भएपछि बेसिक नर्म्सहरू, आफू कसरी सुरक्षित रहने बाटोमा र अरूलाई कसरी सुरक्षित गर्न आफूले सहयोग गर्न सकिन्छ भन्ने कुराहरू सिकाएर लगिसकेपछि, जो हाम्रो ट्राफिक प्रहरी पनि उहाँहरूकै साथमा हुनुहुन्छ, त्यो गरिसकेपछि उहाँहरूले स्वयंसेवकको रूपमा काम गरिरहनु भएकै अवस्था छ। यता विज्ञहरूले सवारी चालकलाई पोसाक लगाएर ट्राफिक प्रहरीसँगै सडकमा खटाउनु कानुन र संविधान विपरीत भएको टिप्पणी गरेका छन्। यो अभियानले मानव अधिकार र गोपनीयता उल्लङ्घन हुने पनि उनीहरूको ठहर छ। यसरी मापसेमा परेका व्यक्तिलाई ट्राफिक सुरक्षाका लागि सडकमा खटाउन नमिल्ने र यसले व्यक्तिको गोपनीयतामाथिको अधिकार उल्लङ्घन गरेको अधिवक्ता तुलसीराम पराजुली बताउँछन्। एउटा जसरी उहाँले सामाजिक सञ्जाल फेसबुकको माध्यमबाट एउटा स्ट्याटस लेखेर ट्राफिक नियमको उल्लङ्घन गर्ने अथवा मापसे गर्ने लगायतको अन्य कुनै पनि जेब्रा क्रसिङको विषय हुनसक्छ, अन्य विषयमा जसले उल्लङ्घन गर्छ उसलाई चाहिँ एउटा ट्राफिक नियमभन्दा बाहिर गएर अथवा सवारी साधन तथा यातायात व्यवस्था ऐन 2049 बाहिर गएर उहाँकै एउटा चाहिँ स्वेच्छाचारी ढङ्गबाट जुन सर्वसाधारणले एउटा गतिपो गरेको भरमा ट्राफिक सराहने उहाँलाई सडकमा उभाएर कारवाही गर्ने कुरा ल्याउनु भएको छ, यो कदापि पनि कानुन सम्मत हुन सक्दैन। हरेक व्यक्तिले कानुनको फलो गर्नुपर्छ, हरेक व्यक्तिलाई कानुन लागू हुन्छ। तथापि एउटा गृहमन्त्री जस्तो पोस्टमा बसेको व्यक्तिले आफ्नो सनकको भरमा आफ्नो स्वेच्छाचारी ढङ्गबाट सवारी तथा यातायात व्यवस्था 2049 बर्खिलाप हुने गरी जुन निर्णय गर्नुभएको छ, यो निर्णयले अहिले सर्वसाधारण नागरिकहरू, विशेष गरी रोडमा हिँड्ने सर्वसाधारण नागरिकहरू, टु व्हील फोर व्हील चलाएर हिँड्ने अथवा पब्लिक गाडीमा हिँड्ने सर्वसाधारण नागरिकहरूलाई एकदमै मर्का परेको छ। अर्कोतर्फ यो काम सवारी तथा यातायात व्यवस्था 2049 मात्र नभई मुलुककै संविधान विपरीत रहेको छ। सवारी तथा यातायात व्यवस्था 2049 दफा 164 उपदफा 1 अनुसार ट्राफिक प्रहरीले आफै निर्णय गरेर कसुरदारलाई पहिलो पटक कसुर गरे 500, दोस्रो पटक सोही कसुर गरे 1000 र सोही कसुर तेस्रो वा त्योभन्दा बढी गरे 1500 रुपियाँसम्म जरिवाना गर्ने अधिकार छ। त्यसबाहेक अन्य कारबाही गर्ने अधिकार ट्राफिक प्रहरीलाई छैन। त्यस्तै गृहमन्त्रीको यो कदमले नेपालको संविधान 2072 धारा 28 उल्लेखित गोपनीयताको हक सम्बन्धी आधारभूत अधिकार उल्लङ्घन पनि गरेको देखिन्छ। यसरी चर्चा कमाउन र वाहवाही पाउनका लागि गृहमन्त्री लामिछानेले जुन कदम चालेका छन् यसले व्यक्तिको गोपनीयतामाथिको अधिकार उल्लङ्घन गरेको छ। त्यसैले कुनै पनि निर्णय गर्दा त्यसको दीर्घकालीन असर र यसले ल्याउने प्रभावका विषयमा सोच विचार गरेर विज्ञसँग राय सल्लाह लिँदै नीति नियम र कानुन पनि हेर्ने कि गृहमन्त्रीज्यू। 7 स्टार फोकेका लागि सुरक्षा ब्युरोको रिपोर्ट।